रुमानी रंग बसंता सरी मंद मंद हाँसी दिनु सुस्तरी यसै गरी यो हाम्रो प्रीत चलिरहोस्। सकाको गीत हजुर कोनो भोजपुरी गीत गा दिएको हाँ ठीक बा बढ़िया काहे नाही मियाज नहीं मन रखे हुए से साफा हमार सोरे ने से उन्हें हो गल पा ठीक बा इन्ना बढ़िया भोजपुरी हमके ना आया होला मेरो नेपाली त्यति राम्रो छैन मैम छ तपाईको नेपाली गा दिन हाँ ठीक बा इ कैसन बा जमाना इ कैसन सरकार बा मिलत नै खे नोकरी का करो बेरोजगार बा चाली सके उमर भई लबु ना बता हौ देख हौ देख हौ देख बीए पढ़ के नोकरी बकरी चरावता हौ देख बीए कके बकरी चरावता बी बी बीए करके बकरी चरावता बीए आइए बीए को मैम हजुर बुझे मैले बुझे ओ गॉड यो साच्चै यस्तो गीत छ कि तपाईले बनाउनु भएको साच्चै के छ ए तपाईको हुड हटाउन मिल्छ कि मिल्दैन गाउँमा के छ कि उ बसन्त सा उर्फ विस्फोट हो साथीहरूले भने कि नेपाल आइडलमा जाँदा कलर गरेर जा तर कलर राम्रो भएन नि बालको कलर इन्दिरा म्यामसँग हक गर्न मिल्छ न कुनै हालतमा पनि मिल्दैन असम्भव कुरा गर्नुभयो हामीले त हक गर्नु पाइरहेको छ तिन तिन वर्ष भइसक्यो चस्मा किन आँख लाल पाएको हटाइदिनुहोस् अब अब जुङ्गा अब विक नाजिर यो मान्छे फेरि जब चस्मा लगाउँछ जब विक लगाउँछ नि जुङ्गा हाल्छ यही यति नटी छ त्यो म लगाएर बस्छु कस्तो देखेको रहेछ ओके कुटु कुटु मन सधैँ खाने भो तिम्रै पिले ज्यान मेरो जाने भो माया बिरानी बिस्तारामा त्यो जनलाई सम्झेर अलि भएन कहाँनिर भएन भने बिस्तारा भन्ने ठाउँमा भएन फेरि एकपल्ट बिस्तारामा सिरानी च्यापेको फिलै पुगेन भाउ सिरानी चाहिन्छ बिस्तारामा तिमीलाई सम्झेर अझ बिस्तारै मर्ने गरी च्याप्नु भएन नि बिस्तारामा तिमीलाई सम्झेर अब पास भयो गीत गाउनु कति गाह्रो हुन्छ थाहा छ उभिँदा थाहा भइसक्यो मलाई एक्टिङ गर्नु त्यस्तै गाह्रो हुन्छ क्या सबैजना कन्टेस्टेन्टलाई चाहिँ गुड लक भन्छु साँच्चीकै नै डर लाग्दो रहेछ यहाँ हुँदा होइन म अझैसम्म पनि नर्भस छु साँच्चीकै अझैसम्म नर्भस छु सो